हो किन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन। नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र यस कार्यक्रममा हामी चर्चा गरिरहेका छौँ 7 दिने कोर्सको बारेमा। र गत श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ स्वयं भगवान सर्वव्यापी हुनुहुन्न, स्वयं भगवान एउटा मात्र हुनुहुन्छ, परमपिता शिव परमात्मा हुनुहुन्छ भनेर चर्चा गरेका थियौँ। र आज पनि यिनै कुरालाई हामी अगाडि बढाउँछौँ नै। र यस कार्यक्रममा आइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दिदीजी, उहाँसँग हामी कुराकानी गर्छौँ। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, हामीले गत श्रृङ्खलामा कुराकानी गरिसक्यौँ होइन, हामी सम्पूर्ण आत्माहरूको पिता स्वयं परमात्मा हुनुहुन्छ भनेर हामीले कुराकानी गरिसकेका छौँ। र यस श्रृङ्खलामा चाहिँ हामी कुन टपिक्समा चर्चा गर्छौँ दिदी? आज हामी 7 दिनको कोर्स अन्तर्गत यो सृष्टिरूपी कल्पवृक्ष, हजुर, यसको बारेमा पनि हामी अवगत गर्नेछौँ। वास्तवमा परमात्माले यस सृष्टिलाई एउटा कल्पवृक्षको रूपमा तुलना गर्नुभएको छ। हजुर हजुर। भगवानले यो संसारलाई अन्य कुनै पनि कुरामा तुलना नगरिकन एउटा वृक्षसँग किन तुलना गर्नुभयो? जसरी एउटा वृक्ष हुन्छ, त्यो वृक्षको बीज हुन्छ, वृक्षसँग बीजको कनेक्सन हुन्छ। त्यो बीज चाहिँ हामीले देख्छौँ संसारमा जो पनि वनस्पति छ, त्यसको बीज चाहिँ धरती मुनि हुन्छ, त्यसको जरा तल फैलिएको हुन्छ र वृक्ष माथि हुन्छ। तर यहाँ चाहिँ परमात्माले जो सृष्टिरूपी कल्पवृक्षको वर्णन गर्नुभएको छ, यो श्रीमद् भागवत गीतामा, वेदमा पनि यसको वर्णन गरिएको छ। र यहाँ पनि यो कोर्समा कल्पवृक्षको कुरा आउँछ। र यो कल्पवृक्षको आयु एकदम धेरै लामो हुने भनेर बताएको छ। यो वृक्ष चाहिँ यस भौतिक जगतमा पाइने वृक्ष होइन, यो चाहिँ मानवको इतिहास र भूगोललाई दर्शाउनेवाला यो चाहिँ वृक्ष हो होइन। र यो वृक्षको भनेको छ कि जराहरू माथि आकाशतिर फर्केका छन्, यो उल्टो छ, यसका विभिन्न धर्महरू यसका हाँगाहरू हुन्। र यसको फेद भनेको जहाँ प्रजापिता ब्रह्मा बस्नुहुन्छ, र चाहिँ यसको बीज चाहिँ बीज हुन्छ नि, वृक्षको बीज चाहिँ परमधाममा विराजमान हुने जो स्वयं परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ, जसले नै यो वृक्षलाई क्रिएट गर्नुभएको होइन। र यसको प्रधान शाखा भनेको ब्रह्मा हुनुहुन्छ, र भेद भनेको सत्ययुग, त्रेतायुग र चाहिँ विभिन्न धर्महरू यसका हाँगाहरू। किनकि कुनै पनि वृक्ष कस्तो हुन्छ भने पहिला सानो हुन्छ, त्यो अति सुन्दर देखिन्छ। जसै वृक्ष बढ्दै जान्छ एउटा अवस्थामा पुग्छ र लास्टमा त्यो वृक्ष के हुन्छ, एउटा बुढो हुन्छ। जसै त्यो वृक्ष बढ्ने क्रममा त्यसको कलर पनि चेन्ज हुँदै जान्छ होइन। त्यस्तै यो सृष्टिरूपी कल्पवृक्षको कलर पनि हामीले देख्छौँ, यो पनि चेन्ज हुँदै हुँदै अहिले वर्तमान समय चाहिँ यो जडजडीभूत अवस्थामा, एकदमै पुरानो पतित अवस्थामा आएको छ। गीतामा परमात्माले के भन्नुभएको छ भन्दा, हे अर्जुन, म कल्पवृक्षको बीज हुँ, म ब्रह्मा यसको प्रधान शाखा हुनुहुन्छ। र म आएर जब यो वृक्ष एकदमै जडजडीभूत पुरानो हुन्छ, त्यसपछि यसमा काम विकार, क्रोध विकार जस्ता विषय विकार जस्ता तत्त्वहरू यसमा हावी हुन्छन्। जसै यो वृक्षमा यस्ता
विषय र विकारहरू हावी हुन्छन् तब म आएर एउटा चाहिँ आदि पुरुषको सहायताबाट ती चाहिँ नराम्रा विकारहरूलाई ज्ञान रूपी तरबारले वैराग्य रूपी तरबारले यसलाई चाहिँ काट्छु भन्नुभएको छ। यी विशुद्ध आध्यात्मिक र एउटा अलङ्कारिक कुराहरू परमात्माले एउटा एकदम अति उच्चतम साहित्यिक भाषामा भन्नुभएको छ। यो उच्चतम साहित्यिक भाषालाई शब्दको रूपमा हेर्ने हो भने यसको अर्थ यस भौतिक जगतमा पाइँदैन। हामीले त्यो शब्दलाई लिएर हिँड्यो भने त्यस्तो वृक्ष 5000 वर्षसम्म रहने त्यस्तो वृक्ष साथै यो संसारमा कहीँ पनि पाइँदैन। हामीले त अहिलेसम्म यही बुझ्थ्यौँ कि अब त्यस्तो वृक्ष पिपलको वृक्ष होला भनेर पनि त्यहाँ गएर पूजापाठ गर्ने पनि हामीले गर्छौँ। वास्तवमा यो वनस्पतिको वृक्ष नभइकन मानवको इतिहास र भूगोल को चाहिँ 5000 वर्षको अवस्थालाई दर्शाउनेवाला वृक्ष हो। अब हामीले भनिहाल्यौँ यसको प्रधान शाखा ब्रह्मा र उहाँको साथमा सरस्वती होइन र साथै अन्य ब्राह्मण होइन तपस्वी ब्राह्मणहरू हुनुहुन्छ जरामा भनौँ न फेदमा र ती जराले नै यो पूर्ण वृक्षलाई धानिरहेको हुन्छन्। तर ती जराहरू गुप्त हुनाको कारणले माटोभित्र भएको हुनाले देखिँदैन नि वृक्षको जराहरू, किनकि माथि वृक्ष जति फैलेको हुन्छ नि जरा पनि त्यति नै हुन्छन् नि, तब त्यो वृक्ष धानिएको छ। यो संसारलाई पनि केही पवित्र आत्माहरूले उहाँको शुद्ध सङ्कल्पले प्युरिटीको शक्तिले तपस्याको बलले यो संसारको समस्त शक्तिलाई धानेको छ भनौँ न, संरक्षण गरेको छ हैन। र तिनी आत्माहरूको चाहिँ भाइब्रेसनले सबैलाई एउटा चाहिँ सकाश भनौँ सुख शान्ति आनन्द मिलिरहेको छ। तर यो काम बिल्कुलै गुप्त छ, बाहिर आँखाले हेरेर के देखिन्छ त देखिँदैन। त्यसपछि यो वृक्ष जस्तै बढ्ने क्रममा अब यो वृक्षको सुरुवात चाहिँ भनौँ जब यो कलिलो हुन्छ यो चाहिँ सत्ययुग त्रेताको रूपमा हुन्छ। जसै त्यो सत्ययुग त्रेता हुन्छ यसलाई त्यति बेलाको अवस्थामा आदि सनातन देवी देवता धर्म भनिन्छ। जसै यो विकासको क्रममा जब यो द्वापर युगमा आइपुग्दा यसका हाँगाबिँगाहरू हैन बढ्दै जान्छन्। हाँगाबिँगा बढेपछि यो संसारमा पहिलो हाँगोको रूपमा पहिलो ब्रान्चको रूपमा इब्राहिम आउनुहुन्छ र उहाँले आफ्नो धर्म वंशावली फैलाउनुहुन्छ। सेकेन्ड नम्बरमा महात्मा बुद्ध आउनुहुन्छ, उहाँको हाँगा विस्तार हुन्छ। थर्ड नम्बरमा जिजस क्राइस्ट आउनुहुन्छ, आइसकेपछि उहाँको पनि धर्मको विस्तार हुन्छ। र आज यो संसारमा हेऱ्यो भने मुख्य 4वटा धर्म मेन हैन, इस्लाम धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म र आदि सनातन देवी देवता धर्म, जसलाई हामी फेरि अहिले हिन्दू भनेर भन्छौँ हैन। र यी अरू धर्म र यो धर्ममा के फरक छ हजुरले भन्न सक्नु होला। अरू धर्महरू जति पनि छन् धर्म पिताले स्थापना गर्नुभयो भने यो आदि सनातन देवी देवता धर्म स्वयं बीजरूप परमपिता परमात्मा शिव बाबाले स्थापना गर्नुभयो। यति नै फरक हो। त्यही भएर त अरू सबै धर्मको डेट छ होइन, कहिले आउनुभयो होइन त्यो टाइपको डेट छ। तर हिन्दू धर्मको चाहिँ कहिले पनि डेटै छैन कि? डेट पनि छैन, किनकि हिन्दू भनेको त एउटा नामै होइन, यो त यसको पुरानो जो सत्यता आदि सनातन देवी देवता धर्म हो नि। देवी देवताले आफूलाई देवी देवता भन्नको लागि अब त्यो गुण नभएको हुनाले आफूलाई फेरि हिन्दू भन्न थाले हैन, कारण यो हो। त्यसपछि अब जस्तो एउटा वृक्षमा हाँगाहरू जब विस्तार हुने क्रम हुन्छ, विस्तार भएर एउटा इन्ड अवस्थामा पुगेपछि त्यसपछि बढ्ने क्रम हुन्छ त हुँदैन, स्टेबल हुन्छ नि। हो, बढ्ने क्रम नभएपछि त्यो रुख अब चाहिँ के हुन्छ वृद्ध एकदम त्यसमा थुरहरू पलाउन थाल्छ हैन, एउटा कलरै हेर्नै कस्तो वैराग लाग्दो हुन्छ। त्यसपछि जब कलियुग हुन्छ, कलियुगमा अब यो विज्ञानबाट अनेक प्रकारको जस्तो कि रिमोट कन्ट्रोल अब अनेक प्रकारको साइन्सले साधनहरू बनाउँछ हैन। अब इन्टरनेट अब कम्प्युटरको जमाना हैन, सब साइन्सको एकदम चमत्कार हुन्छ। मान्छेले अब सब कुरा मानिसको सुख सुविधाको उद्देश्यले विज्ञानको आविष्कार भयो, विज्ञानले यस्ता सामग्री बनायो हैन। र यो साइन्सको विकास हेर्नुहोस् विगत 100 वर्ष 150 वर्ष यता यति धेरै प्रगति भएको देखेर
मानिसको मन कस्तो भयो भन्दा यो संसारको चमत्कारलाई देखेर मान्छे चाहिँ एकदम भोग विलासवाद के बढ्दै गयो, विलासी बन्दै गयो। उपयोगको लागि यो सबै सामग्रीहरू उपयोगको लागि बनेको थियो, अब हामी उपभोगी बन्दै गयौँ हैन, उपभोगवाद बढ्दै गयो। त्यसपछि के भयो भन्दा अब यो सृष्टिरूपी कल्पवृक्ष एकदम समाप्तिकोतिर हैन, विभिन्न सङ्घ संस्थाहरू अनेक प्रकारका अर्गनाइजेसनहरू खुल्दै गए र जो रुट छ नि आदि सनातन देवी देवता धर्म, जो मेन रुट हो त्यो मेन रुट चाहिँ के हुँदै गयो, सुक्दै गयो। हाँगाहरू फैलिने क्रममा चाहिँ मेन रुट के हुन्छ, फेरि सुक्दै जाने हुन्छ कि हाँगा विस्तार हुन्छन्, रुट चाहिँ सुक्दै जान्छ, मतलब कि प्राय लोप हुँदै जान्छ। लोप भइसकेपछि अब यो कल्पवृक्षको अन्तमा जस्तो बीजबाट वृक्ष उम्रिन्छ नि, तर त्यो बीज कता गयो केही थाहै हुँदैन, तर बीज त नष्ट हुँदैन। बीज फेरि के हुन्छ, त्यो वृक्षको टपमा जान्छ कि फलको रूपमा, होइन र? र फलको रूपमा हजुरले देख्नुहुन्छ कि कल्पवृक्षको टपमा प्रजापिता ब्रह्म बाबाको तनमा ज्योति बिन्दु शिव बाबा प्रकट हुनुहुन्छ कि उहाँ वृक्षको एन्डिङको माथि। र परमात्मा शिव बाबाले भन्नुहुन्छ अब यो सृष्टिरूपी कल्पवृक्षको अब चाहिँ जडजडीभूत अवस्थामा आयो, अब यसको चाहिँ परिवर्तन हुन्छ र मैले यसलाई चाहिँ काटेर फेरि कलमी लगाउँछु हैन, त्यो भनेर परमात्मा आएर यहाँ भन्नुहुन्छ। र यो संसारलाई परिवर्तन गर्नको लागि हामीले अघिल्लो एपिसोडमा पनि भनेका थियौँ, तीनवटा कारण, मिसाइल्स बम्सहरूको द्वारा परिवर्तन, अर्को चाहिँ अब प्राकृतिक आपद विपदको द्वारा जसलाई नेचुरल क्यालिमिटिज भनिन्छ यसको द्वारा, र चाहिँ सिभिल वार गृह युद्धको द्वारा। आज हामी देख्छौँ धर्मको नाममा, जातीयताको नाममा, भाषाको नाममा यति धेरै सङ्घर्षहरू क्रिएट भइरहेको छ। त्यही त हामीले चाहिँ मेरो धर्मै सबभन्दा राम्रो हो भनेर चाहिँ लागि परेका छौँ कि एक अर्कालाई चाहिँ हुन्छ नि आफ्नो धर्ममा नलागेको मान्छेलाई हेप्ने हुन्छ नि, कुदृष्टिले हेर्ने, त्यो टाइपको चाहिँ बढ्दै गइरहेछ। एकदम धर्मको पनि बजार छ अहिले, जस्तो बजारमा कति नक्कली सामानहरू निक्लिन्छ नि, मान्छेहरू त्यही झुमिन्छन् झुक्किन्छन्, त्यस्तै अब धर्मको पनि त्यति नै के छ भने बजार छ। कुन धर्ममा हुनुहुन्छ हजुर भने एउटै घरभित्र पनि कति धेरै धर्मका सदस्यहरू हुनुहुन्छ। अनि किन भन्दा यो संसार रूपी वृक्ष कल्पवृक्ष जब बुढो हुन्छ नि, जस्तो बुढो रुखमा हजुरले देख्नुहुन्छ नि कतै त्यहाँ चाहिँ कति सानो सानो बिरुवाहरू पलाएको देख्नुहुन्छ? देखेको छु। त्यो चाहिँ अब जस्तो एउटा ठुलो वृक्ष हुन्छ, साना साना बिरुवाहरू पनि पलाएको हुन्छ नि त्यो, तर त्यो बिरुवाको त्यो वृक्षमा कोही अस्तित्व हुन्छ र? हुँदैन। तर यसो हेर्दाखेरि त्यो बुढो रुखभन्दा हरियो चाहिँ त्यो बिरुवा नै देखिन्छ नि, होइन र? त्यही झप्पा आकर्षक देखिन्छ। त्यस्तै कहीँ फेरि त्यही बुढो रुखबाट पनि सानो काइनो हरियो पलाएको हुन्छ कि, तर वृक्ष नै बुढो भइसकेपछि र त्यो नै ढल्ने अवस्थामा भएपछि अन्यको त के अस्तित्व हुने कुरै भएन नि त। भए पनि त त्यही वृद्ध वृक्षमाथि नै त बसेर उसले आफ्नो रूप देखाइरहेको हुन्छ नि, होइन र? त्यस कारणले गर्दा यो सृष्टिरूपी कल्पवृक्ष एकदम जडजडीभूत अवस्थामा आएको र परमात्माले आएर अब यो चाहिँ एकदमै एन्डिङ पोजिसनमा आएको र शिव बाबाले भन्नुहुन्छ यो संसारको एकदम महाविनाशको नजिक आइरहेको छ यो संसार। त्यही भएर परमात्माले हत्केलामा स्वर्ग लिएर आउनुभएको छ। निकट भविष्यमा आउनेवाला सत्ययुगी दुनियाँमा जानको लागि यो महाभारी महाविनाशको समयमा हैन आफूलाई पवित्र बनाउने, योगी बन्ने, यो चाहिँ कर्म गर्नुपर्छ र परमात्माको ज्ञानलाई अनुसरण गर्दै आफ्नो जीवनलाई पतितबाट पावन बनाउने, अज्ञानको निद्राबाट छोडेर ज्ञानमा आउने, यो चाहिँ परमात्माको आदेश छ हामी सबै बच्चाहरूलाई, आत्मरूपी सन्तानहरूलाई। किनकि यो वृक्ष समाप्तिकोतिर गइसकेको छ। जसरी एउटा के हुन्छ जाँतो हुन्छ होइन, त्यो जाँतोमा हामीले चाहिँ अन्न राख्छौँ, त्यो जाँतोमा के हुन्छ सबै अन्न चाहिँ पिसिन्छ, बिचमा एउटा डन्डी हुन्छ नि, त्यसको वरिपरि जो पनि गहुँ चामल मासु हुन्छ त्यो चाहिँ सुरक्षित रहेको हुन्छ कि बाँकी रहन्छ। हो। त्यस्तै प्रकारले यो संसार रूपी जाँतो भनौँ
यो चाहिँ यो घुम्ने क्रममा सबै मनुष्य आत्माहरू चाहिँ के हुन्छ भन्दा एउटा अकालमा हैन उनीहरूको मृत्यु हुन्छ। जो यो केन्द्रबिन्दु भनेको जो परमात्माको शरणमा हुन्छ, ईश्वरको यादमा हुन्छ, सम्पूर्ण योगी हुन्छ, जसले आफ्नो परमात्माको ज्ञान र योगले आफ्नो विचारलाई सम्पूर्ण पावन बनाएको हुन्छ, ऊ आत्मा चाहिँ परमात्माको सानिध्यमा सुरक्षित रहेको हुन्छ हैन। जसरी एउटा रुख चाहिँ बुढो भएपछि के हुन्छ, सबै पात पतिङ्गलहरू सब को हुन्छन्, तर फल के हुन्छ, भुइँमा खस्छ र त्यो फलबाट फेरि के हुन्छ, नयाँ वृक्ष पलाउँछ हैन। जस्तो हजुरले कहीँ देख्नुभएको छ जङ्गलमा आगो लागि हुन्छ, तर पनि अर्को साल हेर्दाखेरि त्यहाँ चाहिँ फेरि बिरुवाहरू पलाइरहेको देख्नुहुन्छ नि होइन र। यो चाहिँ एउटा सृष्टिको नियम हो। हजुर हजुर। पुनः फेरि यो सृष्टि चाहिँ परमात्माले कल्पवृक्षको अन्तमा पुनः नयाँ सृष्टि, नयाँ कल्पवृक्षको शुभारम्भ गर्नुहुन्छ। यो नै कल्पवृक्षको रहस्य हो। अनि हुन्छ नि जस्तो अब हामीले तेरो धर्म ठुलो मेरो धर्म ठुलो भन्नु यो त बेकार रहेन र। यो होइन, धर्म भनेको के हो? वास्तवमा त धर्म शब्दको अर्थ बुझ्नु पर्यो। धर्म भनेको नै धारणा हो कि हामीले अहिलेसम्म के बुझ्यौँ, धर्म भनेको जसले बिहानभरि पूजा गर्छ, टाइम बिताउँछ, एकदम यस्तो उस्तो टिको लगाएर हिँड्छ होइन, धेरै भगवानको नाम जप्छ होइन, यो व्यक्तिलाई हामीले एकदम धेरै धर्म गर्ने भन्छौँ नि। तर उसको सङ्कल्प कस्तो छ, उसको स्वभाव कस्तो छ, उसको बानी बेहोरा कस्तो छ, साँच्चै परमात्माप्रति प्यार छ कि छैन होइन, यो कुरालाई पनि हामीले हेर्नुपर्ने। धर्म भनेको धारणा हो, धारणामा शक्ति हुन्छ, पावर हुन्छ होइन। आज मान्छे अब पूजापाठ त गरेको छ, पूजापाठ पनि गरेको छ, तर अर्कालाई हत्या गरेर उसको भक्षण पनि गरिरहेको छ। यो कस्तो भयो त फेरि होइन? धर्म त अर्थै भएन नि त, धारणा भएन, नियमसँग चाहिँ धारणा भएन नि, धारणा नै धर्म हो। त्यस कारणले हामीले आज चाहिँ यो कल्पवृक्षको यो जो पाठ छ यसलाई यति नै गर्दै हामी अब चाहिँ कालचक्र होइन, कालचक्र भनेको समय चक्र, जसलाई चाहिँ सृष्टि चक्र पनि भनिन्छ। हजुर, सृष्टि चक्र। हजुर, सृष्टि चक्र। चक्र भनेको कस्तो भन्नुहुन्छ भन्दा यो चक्र भनेको घुमिराख्ने प्रक्रियालाई पनि चक्र भनिन्छ होइन। रात र दिनको चक्र हुन्छ, अब मानिसको जीवन र मृत्युको चक्र हुन्छ, समयको चक्र हुन्छ। यो चक्र चाहिँ घुमिराख्छ होइन। रातपछि दिन आउँछ, दिनपछि फेरि रात आउँछ, असार श्रावण वैशाख जेठ, फेरि घुम्दै घुम्दै के आउँछ, वैशाख आउँछ, फेरि वैशाख आउँछ। 12 बज्छ, 1 बज्छ, 2 बज्छ, फेरि घुम्दै के हुन्छ, 12 नै बज्छ होइन। भनेपछि सिजन्सको चक्र, मानव जीवनको चक्र, वाटर साइकल, यी सबै चक्रहरू के हुन्छन्, रिपिट मोडमा हुन्छन् होइन, रिपिट मोडमा हुन्छन्। अब हामीले यो चक्रलाई बुझ्नको लागि वर्तमान समय, यसलाई कालचक्र, टाइम साइकल पनि भनिन्छ। यसलाई बुझ्नको लागि हामीले वर्तमान समय कुन समय छ, हामीले हेर्नु पर्दाखेरि वर्तमान समय कलियुग। यो समय कस्तो छ भन्नुहुन्छ भने चारैतिर हाहाकारको बेला, चारैतिर अशान्ति, सबैको मनमा अशान्ति, पीडा, दर्दको समय। आज हामी समाजको हरेक क्षेत्रमा हेरौँ, यो समयमा राजनीतिक क्षेत्रमा हेरौँ, धार्मिक क्षेत्रमा हेरौँ, त्यहाँ पनि आतङ्कवाद, आन्दोलन होइन। अघि हजुरले भने जस्तै तिम्रो धर्म ठुलो कि मेरो धर्म ठुलो, यो लडाइँ, धर्मको नाममा हिंसा होइन, यो चाहिँ भइरहेको छ। यस्तो धर्मले कहिले पनि, कुनै पनि धर्म पिताले यस्तो सिकाउनु भएन आपसमा लड्नु भनेर। तर आपसमा शिष्यहरू होइन, धर्ममा लागेका अनुयायी व्यक्तिहरूको लडाइँ, धर्मको संरक्षण गर्नुपर्छ भनेर एउटा नारा छन्। अर्को पर्यावरणको क्षेत्रमा हेर्नुहोस्, पर्यावरण, मानिसले नै आज यस संसारलाई जब आत्मा पतित हुन्छ, आत्मा पतित भएपछि आत्माले प्रकृतिलाई शोषण गर्न थाल्दछ होइन। आत्माले त्यो प्रकृतिबाट लिने मात्रै, सोच्ने मात्रै गर्दछ र प्रकृतिलाई एउटा रुखो बनाइदिन्छ अहिले। र अर्को महिलाको क्षेत्रमा हेर्नुहोस्, महिलाहरू असुरक्षित छन्, उनले आफ्नो हक अधिकार मागिरहेका छन्। अधिकार प्राप्त महिलाहरू पनि के छन् भन्दा चिन्तनको कमीको कारणले उनीहरूले आफ्नो जीवनलाई कसरी यस आराम र एउटा
भोगविलासको जीवन व्यतीत गर्ने मात्रै छ, उनीहरूमा पनि श्रेष्ठ चिन्तनको चाहिँ कमी छ। सर्वहारा महिलाहरू चाहिँ देख्नुभएको छ, उनीहरूलाई आफ्नो रोजीरोटी नै पुर्याउनको लागि, आफ्नो परिवार धान्नको लागि धौधौ छ। भनेपछि महिलाको क्षेत्रमा हेर्नुहोस्, वृद्धहरूको क्षेत्रमा हेर्नुहोस्, आफ्नै आमा बुवालाई आफ्नो छोराछोरीले नपालेर कलियुगको अन्तमा यस्तो अवस्था आएको छ कि हरेक वृद्ध आश्रमहरू खुलिरहेका छन् र आमा बुवालाई त्यहाँ पुग्नुपर्ने एउटा बाध्यता भइरहेको छ। बच्चाको क्षेत्रमा हेर्नुहोस्, यति सानो बच्चाबच्चीलाई पनि हाई ब्लड प्रेसर, डायबिटिज जस्तो रोग लागिरहेको छ। समाजको हरेक क्षेत्रमा हेर्नुहोस्, हरेक क्षेत्रमा रोग लागेको छ। यो जो रोग छ, भयङ्कर ठुलो रोग, यो रोग कहिलेसम्म त होइन, कहिलेसम्म? अहिले चाहिँ अब हेऱ्यो भने साइन्टिस्टहरू ग्लोबल वार्मिङको कुरालाई लिएर अत्यन्त चिन्तित छन् होइन। जनसङ्ख्या वृद्धि यति भएको छ, मानिलिनुहोस् कि यही संसारमा मानिलिनुहोस् 4 जना मान्छेले बस्ने ठाउँमा 40 जना मान्छेहरू बस्दाखेरि त्यो ठाउँ कस्तो हुन्छ? एकदम अस्तव्यस्त हो। 4 जना मानिसले खाना खाइरहेको थिए, अब 40 जना मान्छेले खानु पर्यो, किनकि संसारको वस्तु सामग्री चिजबिज उति नै हो, तर त्यसको डबल त्रिबल मानिसहरू बढिरहेको छ भने अब सामग्री त्यति नै हो भनेपछि एउटा थालीमा 10 जनाले खोसाखोस गर्दा अब के हुन्छ भने चोरी, हत्या, लुटपाट यो पनि त बढ्ने भयो, अनैतिकता बढ्ने भयो। हो, अनैतिकता पनि बढ्ने भयो, लुटपाट बज्ने भयो। पहिला मैले खाने भन्ने कुरा हुन थाल्यो। यस कारणले चाहिँ चारैतिर हामीले देख्छौँ ग्लेसियरहरू पग्लिरहेका छन् होइन, जसबाट आउनेवाला समयमा समुद्रको पानीको सतह वृद्धि भएर ठुल्ठुला सहरहरू पनि एउटा जोखिमपूर्ण अवस्थामा परिरहेका छन्। त्यस्तै यो संसारको जो वातावरण छ, यो इन्भाइरोमेन्ट पोल्युसनले गर्दा, अनि यो ओजन लेयर भन्छ है, ओजन लेयरको जो एउटा पत्र हुन्छ नि, त्यो सूर्यको किरण चाहिँ डाइरेक्ट पृथ्वीमा आउने बेलामा एउटा जो ओजन लेयर हुन्छ नि, यो पृथ्वीको विषाक्त वायुमण्डल जसलाई कार्बन मोनोअक्साइड जस्तो जहरिलो ग्यास भनौँ, अनि संसारको यो चाहिँ यो पोल्युसनले त्यो चाहिँ के भइरहेछ भने त्यो ओजन लेयर चाहिँ फाटिरहेको छ कि पातलो हुँदैछ, पातलो नै हुँदो रहेछ। जुन जुन कन्ट्रीको ठाउँमा त्यो चाहिँ ओजन लेयर फाटेको छ, त्यहाँबाट सूर्यको किरण चाहिँ डाइरेक्ट पृथ्वीमा आउँदा कयौँ मानिसहरूलाई यो चाहिँ छाला सम्बन्धी रोग, त्यो सनको हार्मफुल किरणले छालामा यति धेरै रोग, जसबाट क्यान्सर, अन्य रोगहरू पनि लाग्न सक्ने सम्भावना। त्यस्तै पानीको कुवाहरू सुक्दै गइरहेको छ होइन, मानिसले लाई चाहिने जो अक्सिजन हो त्यो अक्सिजनको मात्रा कम भइरहेको छ, किनकि मानिसले जो जङ्गल छ नि, यो जङ्गल चाहिँ फडानी गरेर होइन, वृक्षारोपण भएको छैन, जङ्गल चाहिँ सब नष्ट हुँदै गइरहेको छ, जसबाट मानिसलाई लिने अक्सिजनको कमी भइरहेको छ। यति धेरै समस्याहरू छ। प्रथम विश्वयुद्ध, द्वितीय, अब चाहिँ थर्ड वर्ल्ड वार, तृतीय विश्वयुद्धको सङ्घारमा यो संसार खडा छ। यस्तो भयावह परिस्थिति आइरहेको छ कि यस्तो अवस्था सृजना भएको छ कि अबको यो जो कन्डिसन छ नि, मानिसले यो अवस्थालाई चाहिँ थाम्न सक्ने, सहन गर्न, दर्द यति बढेको छ, पीडा यति बढेको छ कि यो पीडालाई अब चाहिँ मानिसले आफूले थाम्न सक्ने अवस्थामा छैन। हरेक क्षेत्रमा जति धेरै हस्पिटलहरू बनेको छ, त्यो हस्पिटलमा तपाईँ जानुहोस्, सुपरमार्केट बजार जस्तो छ कि बजारमा त्यति मान्छे, हस्पिटलमा त्यति धेरै, बाटोहरू जति बनिरहेको त्यो अनुसार सवारी साधनहरू एकपछि एक होडबाजी छ मानिसमै होइन। हरेक व्यक्तिको घरमा मान्छे पछि सवारी साधन छ, हेर्नुहोस्, पहिला यति थिएन होइन। भनेपछि यसबाट निक्लेको जो चाहिँ प्रदूषण हो, यसबाट मानिसको स्वास्थ्यमाथि सास सम्बन्धी रोगहरू बढ्दै गइरहेको छ होइन। ठुल्ठुलो सिटीमा, सहरमा मान्छेलाई श्वास प्रश्वास सम्बन्धी रोगहरू एकदमै धेरै बढ्दै गइरहेको छ। भनेपछि यस्तो अवस्था जो सृजना भएको छ संसारमा, यो कति दिनसम्म रहन्छ होला तपाईँ हामी नै विचार गर्न सकिन्छ। त्यही भएर अब चाहिँ यो संसारको एन्ड एकदम अन्तिम बेला
आएको छ, यो हामीलाई समयले सङ्केत गरिरहेको छ कि यो सङ्केतलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यति आज हामीले कालचक्रको बारेमा कुराकानी गर्दै थियौँ होइन, तर समयको पाबन्दीले गर्दाखेरि थोरै अगाडि बढाउन सकेनौँ र नेक्स्ट एपिसोडमा हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र यो जानकारीको लागि धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, कल्पवृक्षको बारेमा र कालचक्रको बारेमा हामी कुराकानी गर्दै थियौँ, तर समयको पाबन्दीले गर्दाखेरि हामीले कालचक्रलाई चाहिँ अगाडि बढाउन सकेनौँ। तर नेक्स्ट एपिसोडमा हामी यो कालचक्रलाई पक्कै पनि अगाडि बढाउनेछौँ। र तपाईँलाई यस कार्यक्रम कस्तो लागिरहेको छ सल्लाह सुझाव दिँदै गर्नुहोला र हाम्रो कार्यक्रम नयाँ विचार नयाँ जीवन पनि हेर्दै गर्नुहोला। नमस्कार।